यो देश भनेको यो नेपाल भनेको चाहिँ के रहेछ नि फरिया नाता र सुरजा नाताबाट धेरै चलेको देश हो यो खरिया नाता भनेको चाहिँ मेरो म मन्त्री भयो भने मेरो शाखा सन्तानदेखिको लिएर भाइबारदार उसले भेटेकोसम्मको नोकरीमा जान्छ होइन सुराल नाता भनेको चाहिँ त्यो मन्त्रीको भाइबारदार छ भने सुराल नाता जान्छ त्यसले गर्दाखेरि पछि गएर धेरै दुःख पायो धेरै दुःख भयो अहिले मैले भनेको जस्तो चिज चाहिँ गर्नु सकिनँ मैले हामी दैनिक जसो किताब पढ्छौँ डकुमेन्ट्री हेर्छौँ मुभी हेर्छौँ थुप्रै कथाका पात्रहरूलाई हामी कथा किताब मार्फत मुभी मार्फत भेट्छौँ र कतिपय कथाका पात्रहरूलाई भेटिसकेपछि देखेपछि त्यो भित्रको संवादहरू उसको जीवनशैली उसको जीवन सङ्घर्ष थाहा पाइसकेपछि हामीलाई लाग्छ के यो रियल हो यस्तो पनि हुन्छ होला र किनकि ती घटनाहरूले उसको जीवनशैलीले उसको जीवन सङ्घर्षले हाम्रो मन र मुटुमा यति ठुलो भुइँचालो ल्याइदिन्छ कि हामी त्यो कल्पना पनि गर्न सकिरहेका हुँदैनौँ कि रियलमा यो भएको होला या होइन होला भनेर जब कि त्यस्ता पात्रहरू हाम्रै समाजमा हाम्रै वरिपरि हुनुहुन्छ हाम्रै नेपाली सोसाइटीमा हुनुहुन्छ आज त्यस्तै एकजना व्यक्तित्व जसले आफू सङ्घर्ष गरेर देशका महिलाहरूको लागि देशमा कतिपय असहायहरूको लागि यति ठुलो योगदान दिँदै हुनुहुन्छ कि त्यो हामी जस्तो जेनेरेसन यो अब्रोड मात्रै हेर्ने जेनेरेसनको लागि यो ठुलो प्रेरणाको स्रोत पनि हुनुहुन्छ उहाँ वां। उहाँको जीवनशैलीको बारेमा हा हामीले उहाँकै मुखबाट सुन्छौँ हामीसँग आज हुनुहुन्छ लक्ष्मी शर्मा दिदीलाई स्वागत गरौँ दिदी स्वागत छ नमस्कार आरामै हुनुहुन्छ ठिक छ केमा व्यस्त हुनुहुन्छ अब अहिले त अब अहिले चाहिँ यो म्युजियम र बटन लाइब्रेरी र आर्टक्राफ्टको विषयमा चाहिँ अहिले अलिकति धेरै बिजी छु भन्नु पऱ्यो किनभने हाउ टु सेटअप हजुर र अब मेरो चाहिँ भनाइ के हो भने अब आफूले जानेको कुराहरू अब आफूले गरेको कामहरूलाई चाहिँ एउटा म्युजियममा एउटा लाइब्रेरीमा राख्ने भन्ने थट आएको छु आएर अब हुनु त अब हामी जस्तो महिलाहरू धेरै नै आए गए चिन्न रहेन यही कुरामा चाहिँ मैले धेरैजनालाई एउटा एक्सपटी प्रिजर्भको लागि पनि गभर्मेन्टले चाहिँ राख्नु पर्थ्यो हजुर अब किन विभिन्न देशमा त छ अब अहिले हामीलाई विभिन्न सेक्टरबाट चाहिँ हामीलाई एक्सपोर्टी चाहियो भने हामीले चाहिँ मगाउन सक्छौँ विदेशीहरू भने हाम्रो नेपालमा त यति एक्सपोर्टीहरू छ ताकि एउटा इक्जाम्पल भन्छ नेपालमा ए महिलाहरू केही तान थाहा छैन भन्छ तर गाउँले महिलाहरूले जतिको चाहिँ विदेशी महिलाभन्दा गाउँले महिलाहरू एकदम एक्सपर्टीमा पोखदछ यो लकडाउनले हजुरको अफिसलाई पनि हजुरको इनिसिएटिभहरूलाई पनि धेरै ठाउँमा आबद्ध हुनुहुन्छ धेरै असर गरे होला एक्चुली uh, यस्तो छ यो असर गरेको भन्ने चाहिँ छैन अब अहिले घरभित्र बसेर काम गर्नु त सकिन्छ जस्तो भवनभित्र अब मेरो त अहिले अलिक ठुलो भवन छ त्यसले गर्दा भवनभित्र बस्नु त सकिन्छ र अब मेरो जस्तो इम्प्लोइजहरू चाहिँ जम्मा लकडाउनमा पाँच दिन मात्रै बस्यो उनीहरूको घरमा डेढामा भनौँ न उहाँहरूको त घर यहाँ काठमाडौँमा छैन त्यसले गर्दा दे गेट भेरी बोर्ड अन्त दे उहाँहरू काम गर्न सुरु गर्नु हो त्यसले गर्दा हामी लकडाउनमा पनि पाँच पाँच दिन मात्रै हामी चाहिँ अलि लकडाउन भनेर बस्यो अत्रो अनि हाम्रो काम सुरु छ अहिलेसम्म हामीले यो अनौपचारिक इन्टरभ्यूको क्रममा मानिसहरूको जीवन शैली जीवन सङ्घर्ष र यो बिचमा कसरी समाज परिवर्तन भयो अथवा एउटा इन्डिभिजुअलले चाहिँ समाजलाई कसरी परिवर्तन गरे भनेर बुझ्न खोज्दैछौँ हजुरको बाल्यकालबारे बुझ्दै थिए छ वर्षको उमेरमा राजदरबारमा काम गर्न जानु हो कुनै प्लिज एक्सप्लेन त्यो उसको बारेमा यस्तो राजदरबारमा चाहिँ के छ भने अब हाम्रो पुरा अब धार्मिक ग्रन्थ अनुसारको चाहिँ कन्या केटीलाई चाहिँ पूजा कोठामा र ठुलो अब राजा महाराजा आउँदाखेरिलाई चाहिँ फुलहरू चढाउने र पूजा कोठामा काम गर्ने र अब कन्या केटीको बिहान उठ्ने साथै मुख देख्यो भने लक्ष्मीको भन्ने कुरा चाहिँ यो चाहिँ कस्तो भने धार्मिक ग्रन्थ अनुसारकै नै राजदरबारमा चलेको र त्यसले गर्दाखेरि म चाहिँ हाम्रो यो महेन्द्र सरकार त्रिभुवन महाराजराजको कान्छी बहिनीको घरमा म एन्ड त पुगेँ त्यहाँ पुगेँ त्यहाँ पुग्दाखेरि चाहिँ अब एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ के भने अब गाउँले कपाल लामो सिँगन आइरहने होइन अब लुक्स भेरी डर्टी भनौँ न अब एकदम फोरी अनि त्यहाँ चाहिँ आउँदाखेरि अनि हामीलाई चाहिँ धेरैजना मान्छेहरू बच्चाहरू आएको रहेछ र मलाई मलाई चाहिँ थाहा छैन अलिकति म चाहिँ अलि अलि स्मार्टै त्यहाँ अलिकति चञ्चलपना धेरै अब मामा घरमै जन्मेको हुनाको कारणले गर्दाखेरि मेरो खास चाहिँ मेरो लाइफ समरीमा चाहिँ अब मामा घरमा जन्मिएको मेरो आमा र बुवाको चाहिँ एउटै जात नभएको कारणले गर्दाखेरि मेरो मेरो बुवाको घरमा जन्मिनु पाइनँ भनौँ अन्त मेरो आमा र बुवा चाहिँ छुट्टिएर बस्यो एक्सेप्ट गर्नु गर्नुभएको एक्सेप्ट गरेन छ अनि म चाहिँ मामा घरमा जन्मेँ मामा घरमा जन्मिसकेपछि चाहिँ त्यहाँबाट छ वर्षको उमेरमा दरबारमा काम गर्नु पुगेँ अनि तेह्र वर्षको उमेरमा बिहा भयो सत्ताइस वर्षको उमेरमा श्रीमानसँग छुट्यो यो हो मेरो अस्ति पनि टर्निङ पोइन्ट भने जस्तै यसमा चाहिँ यो भयो त्यसले गर्दाखेरि मामा घरमा जन्मिँदाखेरि चाहिँ कस्तो गरी जन्मियो भन्दाखेरि अब त्यो बखतमा बिहा भएको चेलीले गर्भवती भयो भने गर्भवती भयो भने चाहिँ माइती घरमा चाहिँ बच्चा जन्माउनु नपाउने ए ढोकाभित्र त्यो चाहिँ एउटा धर्म ग्रान्थिक अनुसारकै चाहिँ नपाउने भएको र अब कहाँ जन्माउने व्यथा लागिहाल्यो अब कहाँ जन्माउने कहाँ जन्माउने गर्दाखेरि यहाँ गाई गोठमा मलाई जन्माएको गाई गोठमा जन्माएपछि अब मेरो बुवाले आएर मलाई चाहिँ निवारण गरेन किनकि उनीहरूको धेरै ठुलो खटबट थियो र त्यो बेला पनि महिला जागृत भन्ने रहेछ मारगन्जामा म जन्मेको मारगन्जामा हो यो नारायण गोपाल चोक भन्छ अहिले अनि अनि त्यो बेला पनि महिला सशक्तिकरण रहेछ भनौँ न र मेरो बुवाले अलिकति उपद्रो गरेर अब प्रेग्नेन्ट गराएर अब मेरो मुवालाई छोडेको जस्तै भएपछि अनि महिलाहरूले गएर झगडा गरेर पिटपाट गरेर मारगञ्जामा पानी पोखरीमा ल्याएर साफसँग चाहिँ दुबो खुवाको के अब तँ पशु होस् त पशु भएको हुना त घाँस खानुपर्छ भनेर अब त्यस्तो गरेपछि अनि मलाई नाराण गर्नु त आउने कुरै आएन आएन अनि नआएपछि uh -huh. आए चाहिँ अब हाम्रो आफ्नो आफ्नो जात जातको आफ्नो आफ्नो एउटा सिस्टम हुन्छ र अनि मलाई चाहिँ नरण नगरेको ना भएर जुठो नचलाउने भन्नाले मैले खाएको जुठो अरूले नखाने uh -huh. त्यस्तो चलन भएको थियो त्यति हुँदा हुँदा छ वर्ष बित्यो क्वेट राम्रैसँग बित्यो <laughs> रमाइलो भयो मलाई पनि खुब याद आउँछ बच्चाको कुराहरू अनि मलाई चाहिँ त्यो जुठो नचलेको हुनाले अरूले अलिकति हेला गरेको हुनाले चाहिँ म चाहिँ के गर्थेँ नि म राम्री बनेर रा, त्यो बयाँसको रुखको त्यो के अरे <laughs> पत्ताहरू ल्याएर मालाहरू घाँसेर कल्लीहरू घाँसेर लगाएर सबलाई हँसाउँथेँ मैले म एकदम जल थिएँ त्यहाँ गएर दरबारमा पस्यो दरबारमा आउने साथ एक त सबभन्दा मलाई मनपर्ने कपाल कपाल स्वाटै काटिदियो ए कपालका अब गाउँमा बस्दाखेरि जुम्रा छ फोरी होइन oh, oh. अनि कपाल काटिदियो त्यो कपाल काटेको मन परेन अनि अर्को कुरो चाहिँ के भने एउटा धर्म धर्मग्रान्तिअनुसारको नोकर राख्दाखेरि पनि लक्षणको हुनुपर्छ है भन्ने कुरामा चाहिँ आधारित गर्दाखेरि हामीलाई एउटा नाँगै गरिकन यो हस्तरेखाहरू सबै जाँच्यो यो हस्तरेखाहरू यो, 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 यो खुट्टादेखिको लर सबै जाँच्यो किनभने लक्षणकै नोकर राख्यो भने चाहिँ घर राम्रो हुन्छ भन्ने चाहिँ त्यो धर्मग्रन्थको त्यो रहेछ त्यहाँ जाँच्यो त्यो पनि मलाई मन परेन भनौँ न कपाल काट्यो मन परेन त्यो अब खालि एक टुक्रा लुगा लगाएर सबै जा त्यो पनि मन परेन अनि मलाई चाहिँ यस्तो विरक्त लागेका तिका त कस्तो नरमाइलो लाग्यो भन्ने भयो एउटा त रमाइलो के भने ठुलो घरमा आइपुग्यो छ वर्षको उमेरमा ठुलो सानो त के थाह थियो र अब फेरि हजुरआमासँग सुत्थेँ म अब हजुरआमाको चाहिँ बाहिर निस्किनु पर्दाखेरि अनि विरक्त भयो अनि भर्ना भयो भर्ना भएपछि अब मलाई लुगा फेरिदिने हरेक उहाँको दरबारको हाउभाउमा पसाएपछि अनि ट्रेनिङ सुरु भयो अनि त्यहाँबाट मलाई चाहिँ एउटा गिप्ची भन्ने कुकुर बेलायती कुकुर भन्छ अब अहिले पनि बेलायती कुकुर भन्ने चलन छ बेलायती कुकुर पनि त्यो लामो कपाल भएको त्यो कान भएको अनि त्यसको नाम चाहिँ कुकुरको नि के भनिरहेछ क्या अहिले अनि त्यो कुकुर थियो म भन्दा झेठी ऊ आठ वर्षको म छ वर्षको भने दुई वर्षको जेठी भने चाहिँ सी इज अ कमान्डिङ मे उसले चाहिँ मलाई म कमान्ड गर्थ्यो कहाँ जाने के गर्ने कसो गर्ने खाने जस्तो खाने खानेपिना भन्दा नि ज्यादा चाहिँ म चाहिँ अब हाम्रो गाउँघरको त जता पनि सु सुगर्नी हुन्छ नि अनि गर त्यस्तो गर्ने त्यता हुँदा हुँदा अनि त्यहाँबाट छदेखिको एघार वर्षसम्म मैले धर्म ग्रन्थदेखिको लिएर पारिवारिकदेखिको लिएर दरबारे हाउभाव सबै सिक्यो दरबारे हावभाव भन्दामा यस्तो पनि नराम्रो होइन दरबारे हावभावमा बोलन चलन रह रहसमा इट्स इट्स धेरै राम्रो स्कुल जस्तै त्यहाँबाट अब हाम्रो प्रवचन हुन्थ्यो प्रवचनमा हामी भाग लिनु पर्थ्यो पूजा कोठामा अब राधा राधाकृष्णलाई सफासुग्री गर्ने लुगा लगाइदिने पुतले खेले जस्तो लाग्थ्यो मलाई क्रमशः गरेर छ वर्षमा आएर एघार वर्षको बिचमा चाहिँ महारानी स्वर्गीय भयो अनि महेन्द्र सरकार आउनुहुन्थ्यो भेट्नु फुबुज्यूलाई भेट्न आउँदै सबभन्दा ठुली मान्छे ल्याऊ भनेपछि अनि ठुली मान्छे पनि म भएँ गएर अनि चाहिँ फुल चढाउँदाखेरि अनि अब धर्मको चाहिँ त्यो चलन अब अहिले हराइसक्यो सेकेन्ड दाम राखेर रा दर्शन गर्नु पर्थ्यो दाम राख्दाखेरि सरकारले चाहिँ दाम चाहिँ त्यसमा प्लस गरेर गर दिने गर्दाखेरि महिनामा मेरो यति यति पैसा हुन्थ्यो दर्शन नै यति हुन्थ्यो थैलीमा कुटकुट राख्ने अनि जब महिना दुई महिना भएपछि अनि उताबाट हजुरआमा आउनुहुन्थ्यो अनि मैले धेर पठाउँथेँ स्यालेरी हुन्थ्यो कि हुन्थेन स्यालेरी भन्नाले इस स्यालेरी भन्नाले कस्तो भने अहिले हाम्रो रत्नराजे मुवा बडामारानीलाई यहाँ फुल लगाउँथ्यो उहिले उहिले गजरा भन्छ नि अरे इन्डियामा चाहिँ त्यो लगाउनुको लागि हामीले बनाएर पठाउँदाखेरि पचन्ने चाहिँ त्यो उसमा आउँथ्यो ए पचन्ने आउँथ्यो सलेरी भनेर त्यसमा चाहिँ हामीलाई सलेरी भनेर चाहिँ हुँदैन तर बक्सिस टिप्स चाहिँ धेरै हुन्थ्यो हामीलाई त्यसले गर्दाखेरि यस दाजुभाइ म अहिले भन्छु कि ठोकेर भन्छु कि छ वर्ष उमेरदेखिको कमाएर खाएर र खुवाएको मान्छे म हो र अब राशि पनि तुला राशि पऱ्यो अब यतातिर तिबेटिन वेमा म गाईवर्ग बढेँ र गाईले दुध मात्रै दिनुपर्ने रहेछ <laughs> गाईले चाहिँ खुवाउँदै त्यसले गर्दाखेरि अनि एघार वर्षमा म मा, महारानी सर्गेपछि म गाउँमा फेरि यही टिचिङ होस्टल पछाडि आइपुगेपछि फेरि अगेन्स लाइक अब स्वर्ग बढो अब, अब पृथ्वीमा झरे भनौँ न एउटा जस्तो भयो नर्ग भन्दिनँ पृथ्वीमा झरे घाँस काट्नु नजाने डोको बोक्नु नजाने खाना पकाउनु नजाने एघार वर्षदेखिको फेरि फेरि अर्को गाई बाख्रालाई स्याहार्ने खाना बनाउने र त्यो बखतमा धेरै नै दुर्लभ थियो हामीलाई दाउराको हुँदाखेरि यो हुँ। जुन यो का यो महारजगञ्जादेखिको माथि बाँस भएसम्म चाहिँ त्यो ठुलो मसलाको रुख हुन्थ्यो त्यो मसलाको रुख चाहिँ अब अहिले चाहिँ अब पत्ता झर्ने बेला भयो त्यो मसलाको रुखको पत्ताहरू झिगेर घरभरिर बनाउनु पर्थ्यो हामीले कि त्यसले चाहिँ भात पकाउने त्यस्तो गरियो त्यहाँबाट गएर एकान दुईकान गर्दा गर्दा अब छोरी मान्छे भयो अब फेरि लाइफमा धेरै ठुलो फेरि मोड आयो फेरि मेरो धर्मको बुवाले चाहिँ अब बिहा गरिदिने भन्ने जुन चाहिँ निर्णय गर्यो र तेह्र वर्षमा फेरि मङ्सिरमा जन्मेको मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार असारमा मेरो फेरि बिहा भयो यो बिचमा दरबारबाट स्कुल पठाउनको लागि केही भनेन स्कुलको लागि त्यो बखतमा छोरीलाई घरमा चाहिँ छोरीलाई स्कुल पठाउनु भन्नुको अर्थ चाहिँ नराम्रो अब हामी चाहिँ कस्तो हाम्रो पुरै गाउँले जीवन हामी हामी वेआर नट लाइक अ हाई क्लास वे नट वर्किङ ए इभि गभर्मेन्टको सर्भिसको क्लास होइन हामी चाहिँ एउटा कस्तो भने गाउँले जीवन भने चाहिँ हामी चाहिँ खेती किसानीहरू खेती किसानीमा एघार बाह्र चौध पन्ध्र वर्ष भएपछि वी हेभ टु वर्क हार्ड एन्ड हाफ हामी धेरै काम गर्नु पर्थ्यो किन कि त हामीले के अरे कामदारहरूलाई खाजा बनाउनु पर्थ्यो भनौँ न खेती भनौँ अब धान रोप्नेहरूलाई खाजा बनाउनु पऱ्यो धान गोड्नेको लागि भनौँ अब हरेक अब आफ्नो समयअनुसारको सिजन अनुसारको त हाम्रो चाहिँ अब त्यो हार्भेस्ट जस्तो खेती लगाउने बखतमा त अब कि त हामी भान्सामा बस्नु पऱ्यो कि त हामी उनीहरूसँगसँगै जानु पर्यो त्यसले गर्दाखेरि इट्स अ नाइस डोको पनि बोक्यो अब और... स्कुल जानु भएन म नेपालमा पनि राम्रो स्कुलमा पढेँ विदेशको युनिभर्सिटीमा पढेँ तर इङ्ग्लिस त म भन्दा नि धेरै राम्रो रहेछ हजुरको मैले के भन्छु भने हामीले अघि पनि मैले यो कुरा गरेँ हामी ह्युमन बिङ्ग्स भन्ने कुरा इट्स ए भेरी स्मार्ट एउटा एनिमल हो हामी स्मार्टस अलिक विस्तृत अब स्मार्ट भने एकदम हामी चङ्खो कन् एकदम बुद्धिमान त चाहिँ एउटा हामी जनावर हौ मनुष्य भनेको मान्छे हौ हामी मान्छे अब हात्ती छ घोडा छ हरेक जनावरसँग हाम्रो कम्पेयर छैन हामी सबभन्दा माथि उच्च कोटीको भयौँ हामी त्यसले गर्दाखेरि सिक्नेको कुरा गर्ने हो भने स्कुल गएर सिक्नुपर्छ भन्ने पनि छैन अरू एबसमा एव राखौँ कि धेरै प्रशस्ति भएर उद्योगपति हुन्छ भन्ने पनि छैन होइन पढेर चाहिँ म मन्त्री हुन्छु भन्ने पनि छैन इज हामीले मैले त मेरो मेरो जीवनमा चाहिँ के हो भने अब तेह्र वर्षमा बिहा भयो अब एकैदमसँग तेह्र वर्ष बिहा हुँदाखेरि मलाई फिलिङ के थियो नि भने आफ्नो घरबाट बजेको कोखबाट दरबार पस्यो दरबारबाट फेरि घर आयो घरबाट आएर फेरि अर्काको घरमा चाहिँ सेटअप हुनु पऱ्यो छोरीको कर्म त यो होइन नि त छोरीको कर्म त अर्को पनि छ नि त्यसले गर्दाखेरि के भयो भने अब यस्तो त्यो ते तेह्र वर्षको बिहा गरेर अर्काको घरमा जाँदाखेरि र श्रीमानसँग जुन चाहिँ व्यवहारिक तरिकाले जाँदाखेरि इट वाज मलाई चाहिँ धेरै नरमाइलो भयो त्यस पछिको लाइफ पनि टफ थियो अब त्यसको पछिको लाइफ टफ भनेको चाहिँ मेरो धेरै नरमाइलो भनेको कुरा चाहिँ के थियो त भन्दाखेरि अब जिन तिन बिहा भयो श्रीमान चिनियो अब हाम्रो धर्म ग्रन्थ अनुसारको अब साडीको घुम्टो हालेर श्रीमान बाहिर जानु पऱ्यो भने खुट्टाको पानी धोएर चाहिँ एक, एक हप्तासम्म राखेर त्यो पानीले स्नान गरेर बल्ल भगवान्को थानमा जाएर हामी पूजा गर्थ्यौँ यो चाहिँ एउटा धर्मको कुरा कि श्रीमान भनेको हिन्दू धर्ममा सबभन्दा सर्वश्रेष्ठ धनोधर सब भगवान पहिला उहाँलाई मान्ने हो होइन त्यसले गर्दा त्यस्तो मैला थिएँ म त्यहाँबाट गएर एकान दुइकान गर्दा पहिलो बच्चा भयो इट वाज नट रेडी अब मेरो चाहिँ कोख रेडी नभएको भएर चाहिँ तयारी नभएको भएर त्यो अधेका गयो अनि छ सात महिनाको होला अधेग्रो गयो अध्याग रोप फेरि तत्कालै अर्को बच्चा झन् फेरि बस्यो अब बस्दाखेरि फेरि मेरो श्रीमानको चाहिँ यहाँ घर नभएको भएर काठमाडौँमा घर नभएको भएर हाम्रो चाहिँ पूर्व दुई नम्बरमा घर र उहाँहरू चाहिँ अब अहिले चाहिँ त अब सर्लाहीमा सबै सेटअप भयो नत्र होइन भने अब मेरो श्रीमान चाहिँ काठमाडौँमै चाहिँ हाम्रो मेरै माइतीमा बसेको श्रीमान सर्लाहीको मेरो श्रीमान पूर्व दुई नम्बरको अनि सर्लाहीबाट सर्लाहीमा सरेको पछि ए ए पूर्वबाट उता सरेको अनि त्यहाँ गएर अहिले चाहिँ उहाँ चाहिँ मेरो शाखा सन्तान त्यही नै छ देव पनि सर्लाइको भएर मलाई सर्लाइमा छ र अनि त्यहाँबाट गएर ठुलो छोरी जन्मिएको चार दिनको दिन बिरस्टलमा ठुलो छोरी जन्मियो अहिले त्रिचालिस फिफ्टी थ्री भनेपछि पचास त्रिपन्न वर्षको भयो मेरो ठुलो छोरी अहिले अनि त्यो मेरो चार दिनको सुत्केरीमा चाहिँ मेरो श्रीमानको गर्लफ्रेन्ड या वा कान्छी श्रीमती आएर मलाई अभ्युज गर्यो किन अब्युज गर्यो भने म भनेको एउटा सामान्य घरको आइमे अब मेरो श्रीमानको चाहिँ एउटा राम्रो भनौँ सरकारको नोकरी सरकारी नोकरी भएको हुनाले सी उज अल्सो वर्किङ देयर उहाँ सँगसँगै काम गर्ने त्यो भएको हुनाले चाहिँ अनि उनीहरूसँग प्रेम विवाह हुनु लागेको रहेछ भनौँ न एउटा कुरो अनि त्यहाँबाट मलाई बिहा गरेको यस्तो उस्तो भनेर मलाई चाहिँ हस्टलमा अब्युज गर्न आएपछि अनि मैले त्यो दिन मैले सोच अब अहिले भनौँ त्रिपन्न वर्ष अगाडिको सोच है यो त्रिपन्न वर्ष अगाडिमा चाहिँ मैले चाहिँ त्यो बिर हस्टलको ओछ्यानमा बस्दाखेरिको सोच र बच्चा रुँदाखेरिको सोच चाहिँ किनभने मेरो मात्र श्रीमान होइन रहेछ श्रीमान त अरूको पनि रहेछ भनेदेखि मैले चाहिँ अब के नै गर्नुपर्छ र अर्को कुरा के गर्नुहुन्थ्यो पटक पटक चाहिँ फलानाको स्वास्थ्य राम्रो फलानाको ऊ राम्रो त नपडेको न यस्तै यो घर घर गृहस्थीको कुरा हुन्छ नि त्यसले गर्दाखेरि ओहो भन्दाखेरि अनि पछि मैले चाहिँ के गरेँ त भन्दाखेरि अब लाइक हर आई वन्ट टु बी माइसेल्फ ओके लाइक हर उहाँ त्यति स्मार्ट थियो उहाँ सर सरकारी नोकरी गर्नुहुन्थ्यो भने मैले केही त गर्नु सक्छु नि त भन्ने त्यो दी दिनदेखिको मैले चाहिँ दृढ विश्वास लिएर मैले मनमा लिएर अब चाहिँ यो श्रीमान मेरो मात्र होइन रहेछ अरूको पनि हो त्यसले गर्दा मैले केही गर्नुपर्छ भनेर अनि त्यो दिनदेखिको दी मैले चाहिँ आफ्नो चित्तलाई मेरो मनलाई चित्तलाई चाहिँ मैले चाहिँ अब केही गर्नुपर्छ भन्ने कुरा अनि हस्टलबाट घरमा आइयो नवाराण भयो बच्चाको नाउँ ना भयो भयो मिना अहिले मिना उहाँको नाउँ चाहिँ मेनुका र भयो राम्रै भयो त्यहाँबाट गएर अनि एकान दुईकान गर्दा के हुने भने अब मेरै घर अगाडि त्यो अब मेरो श्रीमान र ऊ केटी चाहिँ आएर मलाई देखाउँथ्यो अब ऊ चाहिँ मेरो घरमा त आउनु सक्दैन किन मेरो त माइती बसेको म अनि त्यसले गर्दाखेरि अलिकति झै झगडा पनि भयो अब यस्तै हो नि अब आई वाज भेरी अनकम्फर्टेबल पनि भयो त्यसले गर्दा अब के गर्ने भन्दाखेरि का जेठी छोरी छ महिनाको हुँदाखेरि मैले जब अनि मैले चाहिँ डिप्लोमेटिकमा काम गर्नु कुहिराहरूको घरमा काम खोज्दै हिँडेँ खोज्दै हिँड्दाखेरि मारगन्जामा एउटा रसियानको घरमा काम पाएँ मैले साठी रुपियाँ महिनाको भनेर त्यो त्यो किन त्यो गाउँ चाहिँ त्यो महाराजगञ्ज पानी पोखरी बालुवाटार भने चाहिँ अब हाम्रो एउटै एरिया भएको हुनाले हामी सबैजनाले एकजनाले अर्कोलाई चिन्ने के त्यो सुरतपुरेतज्यूको घर थियो त्यहाँ चाहिँ म नोकरी पाएँ साठी रुपियाँमा बिहान छ बजी जाने एघार बाह्र बजी सिद्धिने अनि मैले काम साठी रुपियाँमा गरेँ गर्दा गर्दा हामी नेपालीहरूको ओभर एम्बेसिस जहिले पनि हुन्छ जहिले पनि चाहना धेरै कि हामीहरू हिँड्नुभन्दा ज्यादा दौडिन्छ कि होइन अनि दौडिनेपछि नि लड्छ हाम्रो हामी भिनको यो त हाम्रो नेपालमा मात्रै होइन होला सबैको चाहना त्यो होला त्यहाँबाट गएर तिन चार महिना काम गरेपछि मलाई कहाँ कहाँबाट के फिलिङ भयो भने मिमसाहरूसँग हाउभावसँग कुरा गरेँ अब साठी रुपियाँमा काम गरे चाहिँ मलाई अलिकति बढी पैसा पाउँछ कि त्यहाँ म्याडम भनेर मैले कुरा गर्दै उसको पनि कुरा मैले नबुझेँ मेरो कुरा उसले नबुझेँ त्यहाँबाट गएर एक्सपोर्टी खाने विभागको चाहिँ यो जिया के अरे यो जियालोजी भन्छ कि उसको खानि खनिज खनिजको इन्जिनियर हाम्रो सर चाहिँ होइन सरकारद्वाराबाट आएको खोज्ने खोजी यहाँले जस्तै खोजी भन्छ नि अनि अनि त्यहाँबाट मास्टर ए लक्ष्मी तिमीलाई के चाहियो भने त मैले नै सर पनि भन्नु जान्दैन थियो त्यो बेलमा हजुर मैले चाहिँ यति महिना भयो काम गरेको साठी रुपियाँमा अलिकति पैसा अलिक बढाइदिन्छ कि म्यामले भनेर म्याम पनि भन्न धाने थियो अब मालिकनीले भनौ न आई वाज भेरी इनोसेन्ट क्या अनि भनेपछि अनि एकदम आएर मोटी थियो एकदम जागेर मलाई त डर पनि लाग्यो निकाल्ने हो कि भनेर ए जाग्यो अनि त्यहाँबाट अनि सरले भन्नुभयो अनि कहाँ हुन्छ र लक्ष्मी तिमीलाई त सय रुपियाँ दाम तलब दिएको छ सय रुपियाँ तलब दिएको छ तर तिम्रो तलब चाहिँ घरपुट्टी कहाँ लैजान्छ तिमीलाई थाहा छैन छ नि हो हजुर भने त्यो तलब लिन जाँदाखेरि यति मसला पिन्नु पर्थ्यो खोर्सानी पिन्नु पर्थ्यो चार घन्टा पाँच घन्टा त्यहाँ लगाएपछि बल्ल नि उहाँ अन्ध्याारो भएपछि बल्ल चा साठी रुपियाँ दिन्थ्यो पछि तुरुन्त नै घरपुट्टीलाई ढाकेर तिमीले लक्ष्मीको पैसा चालिस रुपियाँ किन खायो भनेर घरको भाडाबाट डिटर गरेर मलाई पाँच महिनाको साठी रुपियाँको चालिस uh, <laughs> रुपियाँको दरले मलाई प्लस गर्दाखेरि वाज जिन्दगीमा कहिले चाहिँ त्यत्रो पैसा देख्या होला र भनेपछि uh -huh. त्यो पनि एउटा मेरो समरी भयो लाइफमा ताकि मैले पछि इन्डस्ट्री खोलेपछि यो घुसपेचको चाहिँ कहिले नहोस् ब्रोकर बिचमा नआओस् भन्ने चाहिँ मेरो एउटा थियो त्यो पनि लकी भएँ आइम रियली मेरो खुसी म एकदम खुसी छु र त्यो पनि एउटा समरी भयो त्यहाँ गएर गर्दै काम गर्दा गर्दा त्यहाँबाट गएर रसियन कहाँबाट म अनि एकैदमसँग अनि म फ्रान्सका काम गर्नु पुगेँ फ्रान्सका काम गर्दा जुन प्रेग्नेन्ट भयो जुन मेरो माइली छोरी त्यहाँलाई क्रमशः गर्दाखेरि मेरो तिनवटा छोरी जन्मियो तिनवटा छोरी जन्मिएपछि काम चाहिँ मैले सुरुवात गर्दै थिएँ साठी रुपियाँदेखिको लिएर मैले चाहिँ मेरो तलब लास्ट आवरमा नाइन्टिन सेभेन्टी नाइनसम्म चाहिँ मेरो लास्ट आवरमा चाहिँ मेरो तलब चाहिँ तिन हजारसम्म भयो छोरीहरूको बिहे चाहिँ गर्दै जानुभयो बिचमा बच्चा भर्खर पाउँदै गऱ्यो अब अनि श्रीमान छोडियो श्रीमान छोडेपछि त्यहाँबाट गएर मैले नाइन्टिन सेभेन्टी नाइनमा पनि नोकरी पनि छोडेँ अनि छोडेपछि मैले चाहिँ अनि बल्ल छोरीहरू अब अलिक काटकुट काटु भुवाउँदै गएपछि अनि त्यहाँबाट मैले मेरो चाहिँ एउटा एनजिओले मलाई अब्जर्भेसन कोर्स यो इन्ट्रस्ट्री अब्जर्भेसन कोर्समा चाहिँ मलाई चाहिँ इन्डिया अल इन्डिया टुरमा म जानु पाएँ लक्की भएँ मैले नोकरी छोडेपछि त्यहाँबाट गएर मैले उताबाट नोकरी छोडेर आइसकेपछि अनि उता अब्जर्भेसन कोर्समा गएँ गएपछि है यस्तो जाबो त नेपालमा बनाउन सकिहाल्छ नि जुन अब शान्ति निकेतन कलकत्ता गयो हैदराबादमा मिनर मिनर वर्कमा गएँ त्यहाँबाट गएर पाटा पेन्टिङ रागराजपुरमा गएँ त्यहाँबाट गएर हरेक अल इन्डिया टुरमा गएर आउँदाखेरि अनि लास्ट आउटमा मेरो चाहिँ बनारसमा थियो बनारसमा चाहिँ बेचु युनिभर्सिटीद्वारा चाहिँ हामीलाई कामलाई पठाउँथ्यो ठाउँ ठाउँमा अब्जर्भेसनमा पठाउँथ्यो बेच्यू युनिभर्सिटीमा चाहिँ हामी भर्ना भयौँ तर अब्जर्भेसनमा चाहिँ हामी इन्डस्ट्रीमा लैजान्थ्यौँ अहिले पनि त्यस्तो चलन छ नेपालमा पनि अनि गएपछि अनि एकैदम छ मैले मैबुबा ह्यान्डी काफमा पा पार्ट त्यहाँमा त्यहाँ स्टडी गरेँ त्यहाँबाट पिसी शर्मा कहाँको चाहिँ अर्को एउटा वुडक्राफ्टको स्टडी गरेर दुइटै चाहिँ मैले एक महिना चाहिँ स्टडी गर्दा अरे आए यस्तो सामान नेपालमा बनाउन सक्छ भन्ने भएर त्यहाँबाट डेली गएपछि अनि त्यो बखतमा डेली गएपछि नेपालको विषयमा धेरै बुझिसकेको थिएँ मैले हजुर नेपाल र नेपाल नेपालीको विषयमा बुझिसकेको थिएँ भनौँ एउटा कुरो परिवारैबाट पनि बुझ्यो त्यसले गर्दाखेरि अनि नाइन्टिन सेभेन्टी नाइन सेप्टेम्बरमा चाहिँ मैले चाहिँ चिपको मोमेन्ट सुन्दरलाल बाहुनाज्यूलाई मैले काठमाडौँमा इन्भाइट गरेँ ओके okay. एउटा एनजिओले लगेको नाताले पनि आई विल भेरी नाइस त्यो बेलामा मेरो इङ्ग्लिस कुरा राम्रो भइसकेको थियो खाना पकना राम जाने थे रईबी कमी मस्टर ही भैस थे रे बेलासम मैं चाहे एक सौ तीस प्रकार के खाना से में खाना बनाने सकिस मेरा लास्ट जब से मैं अमेरिकन एम्बेसी में थी मेरा लस्ट जब अभी त्यादुका कर मैं डेली आी को गर्मेन्ट मैं इन्भाइट करे सुंदरलाल भाऊ होना जीवलाई अब यहाँ कसोप काम करने कालो मकई खाने भालू से जसले काम गर्छ उसले अबादी पाउँदैन यहाँ कुरो बुझेँ नि कि यो यहाँले यहाँ गर्नुपर्छ तर जिद्दी चाहिँ गर्नुपर्छ आफ्नो हक र अधिकारलाई त छोड्नु हुँदैन त्यहाँबाट गएर अनि उताबाट आएपछि अनि श्रीमानसँग खटपट भएर कान्छी छोरी अहिले फोर्टी नाइन भयो अहिले सिज अहिले टर्नअप भयो कि ऊ चाहिँ चालिस र नौ वर्ष भयो अहिलेको यो महिनादेखिको भनेपछि ऊ दुई वर्षको त मैले श्रीमान छोडिदिएँ हजुरले छोड्नुभयो मैले छोड्दिएँ किनभने आई कुड नट कोप इट मैले छोराछोरीलाई हेरचाह गर्ने कि समाजको हेरचाह गर्ने कि काम गरेर पैसा कमाउने कि के गर्ने त भन्दाखेरि किनभने श्रीमानसँग बस्दाखेरि मलाई धेरै नै गाह्रो भयो सबै चिज बाँड्नु सकेँ मैले श्रीमान अरू केटीसँग बाँड्नु सकिनँ त्यो केटी त पहिलाको केटी त गयो गयो फेरि अर्को केटी आयो अर्को केटी आयो अर्को अब हुँदा हुँदा अब गाउँ गाउँघरबाट ओहो हाम्रो साफको घर कति ठुलो भन्दै अब के प्रेग्नेन्ट भएर पनि आयो त्यसले गर्दाखेरि मैले के सोचेँ भने अब न सिद्धि भनेर <laughs> मैले चाहिँ बुनु दुई वर्षको थियो मैले श्रीमानलाई छोडेर बसेको भनेपछि मेरो अर्को टर्निङ पोइन्टमा अब के आयो भने श्रीमानसँग छोडेर बसेर मैले नोकरी गर्दाखेरि मलाई आई गट लट अ प्रब्लम सोसाइटीबाट मेरो इष्ट मित्र भाइ भारदार फुल कुटुम्बले मलाई बाह्र वर्षसम्म एकसा भात खानु पनि डाकेन किनकि अब श्रीमान छोडेर बसेकोले होइन त्यहाँबाट गएर कुटनीतिका काम गर्दै गएँ आउँदै गऱ्यो अनि पछि यताबाट आइसकेपछि इन्डियाबाट आएपछि अब म के गर्ने त भन्दाखेरि अब नोकरी खोज्न कहाँ जाउँ अब के गर्ने भन्दाखेरि अब सबभन्दा सब बेस्ट अहिलेको मोमेन्टको त्यो बखतमा मोमेन्ट के थियो भने एकदम हट केक भनेको चाहिँ टेम्पो सफा टेम्पो सफा होइन सफा टेम्पो त अहिले पछि आएको पहिला ल्याम्बोडा थियो त्यहाँबाट बजाज आयो त्यहाँबाट विक्रम मैले इन्ट्रोडक्सन गराएको नेपालमा विक्रम मैले लिएर त्यो कथा धेरै इन्ट्रेस्टिङ छ भनेदेखि त्यहाँबाट गएर अब के गर्ने त भन्दाखेरि टेम्पो भनेको टेम्पो व्यवसाय भनेको हट केक त्यो बखतमा अनि भएको हुनाले अब मसँग पैसा थिएन बस्ने ठाउँ थियो आमाले जुन मलाई खाना त दिन्थ्यो तिनवटा बच्चालाई पनि पार्थ्यो अब अनि आमा कराउनु भयो अनि हेर तेरो तिनवटा बच्चालाई पालिरहेको छु स्कुल खर्च दिइरहेको छु अब अब चाहिँ तैँले के गरेन भने मैले के गर्नु सक्दिनँ है भने आमा धेरै बम बम्पेर धेरै कराउनु भएपछि अब म के गर्नु त पैसा छैन भनेर अनि त्यहाँबाट गएर साइली आमासँग गएर मैले दस हजार रुपियाँ दाम सापट्टि मागेँ अनि मागिकन अनि आएर मैले अनि ट्याम्पो व्यवसाय गरेँ ट्याम्पो व्यवसाय गर्दा गर्दा एक वर्ष दुई वर्षको बिचमा त्यो फ्याङ्गिरहेको ट्याम्पो पनि किस्ता बन्दीमा दियो यो गर्यो उता दिँदाखेरि पहिला मेरो नौ नम्बर ट्याम्पो भयो नौ नम्बर टेम्पोबाट त्यहाँबाट दुई सय छब्बिस तिन सय एकहत्तर यस्तो गर्दा गर्दा पाँचवटा ट्याम्पो फेरि जम्मा भयो एक वर्षमा पाँचवटा ट्याम्पोको मालिक नै किस्ताबन्दीमा लिएँ दस हजार थियो पाँचजना ड्राइभर भयो इट so वाज सो डिफिकल्ट फर मी अब गएर किन बेलुका भयो जब चाहिँ पैसा आउँछ कि भनेर हात साथ धोएर बस्यो कहिले पनि पैसा नदिने ड्राइभरले अब भएन अब के गर्ने भन्दाखेरि अनि मैले चाहिँ टेम्पो बनाउनु पनि सिकेँ र अनि मैले टेम्पो चलाउनु सुरु गरेँ आफैले चलाउनु सुरु गरेँ किनकि अब त कुनै पनि हामीले दुनियाँमा बस्नु छ भने हामी कम्पिटिसनमा हिँड्नै पर्दो रहेछ काँधमा काँध जुत्नै पर्दो रहेछ त्यसले गर्दा मैले टेम्पो चलाउनु सुरु गरेँ अनि त्यहाँ त्यो टेम्पोको इस्टा गर्दा र अब ड्राइभर बनियो अब ड्राइभर त बन्यो अब पाँचवटा टेम्पोको मालिक नि भयो पाँचजना ड्राइभरहरू थियो त्यहाँ गएर एकान दुकान गर्दा अब यो फेरि पब्लिकको चाहिँ धेरै मलाई ठुलो प्रब्लम पऱ्यो अब प कसले पैसा नदिने कसले टेम्पो ड्राइभर नि भन्ने गिजाउने यो गर्ने ऊ गर्ने एक दिन चाहिँ के हो भने अनि यो शङ्कर होटलमा ह्यान्डिक्राफ्टको एक्जिबिसन थियो अनि दुई दुई सय छब्बिस ट्याम्पो दुई सय पचहत्तर टेम्पो निकालेँ साडी साडी लगाएँ अनि बाहिर निस्किएर पेसेन्जर पाइहालेँ त्यहाँबाट गएर न्यू रोडमा पेसेन्जर छोडेर अनि शङ्कर होटलमा आइपुग्दाखेरि त ट्राफिकले रोक्यो मलाई लाइसेन्स ल्याऊ भने मसँग लाइसेन्स छैन अब मैले कहाँबाट दिउँ लाइसेन्स त छैन म त मिस्त्री हो भने होइन मालिक हो मिस्त्री हो आई वाज बेकाुफ नि मेरो म नै बेकाखुफ थिएँ नि त त्यहाँबाट गएर अनि ट्याम्पो उता छोडिदिएँ र म चाहिँ अनि एक्जिबिसनमा आएँ बेलुका हेर्नु जान्छ कहाँ छ टेम्पो भनेर ड्राइभरहरूलाई सोध्याएँ त ए खानामा लगिसक्यो मर भने फेरि भोलिपल्ट गएर बहिखानामा मतलब त्यो वडामा यहीँ उयसमा दरबारमार्को अगाडि गएको टेम्पो त्यहाँ रहेछ अनि त्यहाँबाट गएर अनि एकजना शुभचिन्तक मेरै श्रीमानकै स्टुडेन्ट रहेछ ओहो गुरुआमा किन कताबाट आउनुभएको भने मैले हिजो टेम्पो चलाएको यसो गरेर ए अब हजुरलाई टेम्पो चलाउनु जानेछ भने अब लाइसेन्स किन नलिने त भनेपछि मैले दुई हजार एकचालिस चैत्र चौध गते मैले लाइसेन्स प्राप्त गरेँ त्यो लाइसेन्स अहिले पनि छ भनौँ अब भनेपछि त्यो बेलामा चेतनाथ भोटा भोषालजी हुनुहुन्थ्यो त्यो लाइसेन्समा साइन गर्ने उहाँ डिएसपी साहब हुनुहुन्थ्यो डिएसपी अफिसमा अनि त्यहाँबाट गएर लाइसेन्स प्राप्त गरेपछि अब फेरि ड्राइभर बने राम्रै भयो अब राम्रो व्यवसायिक भयो अनि सत्तरी हजार ऋण थियो पाँचवटा टेम्पो थियो अब के गर्ने भन्दाखेरि अनि मेरो जुनु छोरी चाहिँ अलिअलि गएर यो उसमा के अरे टेलिफिल्मतिर अलि चर्चित okay. हुँदै गएँ होइन माटियासम्म पढ्थ्यो अनि त्यहाँ गएर अलिकति टेलिफिल्ममा चर्चित हुँदै हुँदै गयो त्यो बेलामा हिरोनी पनि धेरै थिएन तिन हजुरको अनि उसको चाहिँ अलिकति अलि राम्रो स यो टेलिफिल्मतिर माथि आइसकेपछि एकजना आर्टिस्टले के भने ठुलो आर्टिस्टले के भनेछ भने एकदम ठुलो आर्टिस्टले चाहिँ है लक्ष्मी जुन तिमी त के अरे टेम्पो ड्राइभरको आमा रहेछ छो तिम्रो आमा त टेम्पो ड्राइभर होइन छोरी अब के गरौँ अब छोरीले भनेपछि अनि त्यहाँबाट रिसाएर ल त्यो आज दिन टेम्पो नचला भनेर गाई जात्रा गरेर टेम्पो छोड्नै लगाए ए होइन पाँचवटा टेम्पो छ सत्तरी हजार ऋण छ अब के गर्ने त भन्दाखेरि अनि यही लक्ष्मी हुटकाप उद्योग अनि थटमा आएर मैले रजिस्टर गरेँ यो रजिस्टर गर्दाखेरि मैले दुई हजार त्रिचालिस सालमा यो लक्ष्मी हुट्काब उद्योग गरेँ अब गर्दा गर्दा फेरि अर्को आइपुग्यो लाग्यो अब टेम्पो काचुकुचोक गर्ने टेम्पो ड्राइभरलाई गुन्डाहरूले दुःख दिने त त्यो त अर्कै छ यो समाजमा होइन <laughs> यो समाजै अर्कै छ गरिखान दिने समाज होइन नि त यो आमाले आठ रोपनी जग्गा दिएर सायद इन्डस्ट्री स्टार्ट गर्न लाउनु होइन होइन आ मलाई आमाले आठ आना जग्गा दिएको आठ आना मात्रै हो ए आठ आना आठ आना मात्रै त्यो पछिको कुरो पहिला त यो जम्मा पाँच हजार छ हजारले सुरु गरेको यो यो मेरो यो लक्ष्मी उद्योग त कसरी यो यो उद्योगको बारेमा कसरी थाहा पाउनुभयो कसरी था स्टडी कसर गर्नु यस्तो थियो नि त म नाइन्टिन सेभेन्टीमा मैले अब्जर्भेसन कोर्समा जुन इन्डियामा गयो त्यही थट बाहिर निस्क्यो नि त पहिलो फास्ट मनी भनेको ट्याम्पो भयो अहिले कमाएर अहिले भरि नै आउने भइहाल्यो त्यो चाहिँ ट्याम्पो व्यवसायिकमा भयो अब यो लक्ष्मी हुड्का उद्योग चाहिँ भने कस्तो भने इट्स मेरो मनपर्ने उद्योग हो यो म किन आर्टिस्ट भएको नाताले मैले पहिला विदेशी घरमा काम गर्दा मैले धेरै आर्ट गर्थेँ थाङ्का पेन्टिङ गरेर पनि बेचेँ मैले पोस्टकार बनाएर बेचेँ पाँच पाँच रुपियाँमा ह्यान्डमेड पोस्टकार भन्थ्यो त्यो बेलामा विदेशीहरूको काम गर्दाखेरि धेरै ठुलो माग थियो ह्यान्डमेड चिजको होइन त्यसलाई सानो सानो पुतलीहरू बनाएर पनि मैले चाहिँ त्यो क्रिसमस ट्रीको लागि दिन्थेँ मैले आई मेट लट अफ थिङ्ग्स एट अ होम मैले घरमै पनि बसेर धेरै काम गरेँ नोकरी पनि गरेँ तर त्यो भएको हुनाले मलाई के भने लक्ष्मी उत्क्राफ्ट उद्योग जब मैले चाहिँ स्टार्ट गरेपछि आई हेभ धेरै नलेज थियो एकदम मैले अब अब्जर्भेसन कोर्समा धेरै ज्ञान प्राप्त गरिसकेको थिएँ मैले इन्डियामा अब शान्ति निकेतनदेखिको लिएर भनौँ अब कलकत्तादेखिको लिएर हैदराबाद दिएर उडिसादेखिको लिएर अब यो उडिसामा यो साडीहरू बुन्थ्यो होइन गान्धी आश्रममा यस्तो चिजहरू त मैले धेरै कलेक्ट गरेको थिएँ तर त्योले त्यसले चाहिँ लक्ष्मी उटका उद्योगलाई मोर बेनिफिट भयो कि एज अ सिङ्गल वुमेन त्यो स्टार्ट गरिसकेपछि पनि केही अवरोधहरू सामाजिक अवरोधहरू अब यस्तो छ इट्स आइ एम रियली टेलिङ यु अनेस्टली माइ सेल्फ अवरोध भन्ने कुरा त के रहेछ त भने अब अहिले आएर कन्क्लुजनमा समरी र कन्क्लुजनमा आउँदा यो अवरोध भनेको त अहिले बेस्कन मलाई बेच्केन भोग लगाइरहेको छ भने त्यो एकैचोटि त्यो तातो भात त खान सक्दिनँ नि त त्यो पनि त अवरोध हो नि त पेटले छिटो भन्छ तर मुखले जाँदैन नि त्यो पनि त एउटा ठुलो अवरोध हो एज अ माई आज माई लाइफमा मेरो जिन्दगीमा परेको घटनादेखिको लिएर अवरोधदेखिको लिएर कन्क्लुजनमा समरीमा ल्याउँदाखेरि यस अहिले जाडो महिना भइरहेछ तातो लुगा लगाउँ उखुस मुखुस हुन्छ अनि तातो लुगा <laughs> नलगाउँ जाडो हुन्छ त्यो पनि त अवरोधै हो नि त भन्नाले अवरोध भन्ने कुरो जहाँ काम गरिन्छ त्यहाँ अवरोध हुन्छ हुन्छ तर यसको अर्थ यो होइन कि अवरोध भयो भनेर छोडेर हिँड्ने त्यो त यस्तो मैले अहिले महिलाहरूलाई पनि त्यही भन्छु अब श्रीमान तिम्रो अवरोध हो भने कि त छोडेरै बस्छ कि त कहाँको कुरा नकाट अहिले दिनभरि साथीभाइसँग श्रीमानको कुरा काट्छ महिलाहरूले मेरो श्रीमानले यसो गर्यो मेरो श्रीमानले यसो गर्यो मेरो श्रीमानले यो दिएन ऊ दिएन भन्छ फेरि बेलुका भयो ए हजुरलाई भुजा पाक्यो भन्छ भाइ पुरै नकाट होइन छोडेर बस्छ लाइक मी होइन समाजले के भन्छ श्रीमानले के गर्छ भनेर डरले त भएन नि त समाजलाई त बनाउने हामीले हो नि होइन अलिक सक्सेसफुल हुँदै गएपछि सायद मन लागेन अथवा साथीहरूको परिवारबाट यो दबाव आएन कि बिहे गर्नु भनेर दबाव भन्ने कुरा दाज वाट आई वान्ट okay. ओके यत्रो पनि समाजले घृणित गरेर श्रीमान छोडेर गाई जात्रा तमासा गर्दा गर्दै पनि फेरि पनि म फेरि अर्को बिहा गरेर फेरि अर्को तमासा गर्नु छ त मलाई एउटा श्रीमानले त मलाई राम्रोसँग व्यवहारित तरिकाले माया गरेर उसले चाहिँ मलाई चाहिँ ओम फिलिङ दिएन भने फेरि अर्कोले देला भने मलाई कुनै हन्ड्रेड पर्सेन्ट स्योर थियो त छैन नि त्यसले गर्दाखेरि आज लास्ट बिस वर्षसम्म मैले के भन्छु महिलाहरूलाई भने एकजना लगाउने मान्छेले धोका दियो भने अर्को लगाउने मान्छेसँग फेरि तिमी किन जाने होइन श्रीमान बिछीको किन बच्चा बोकेर बस्ने यो चित्तलाई त बुझाएर सोसलमा जानु पऱ्यो नि त हजुर होइन चित्त मा त बुझ्नु पर्यो नि कसलाई रमाइलो कसलाई मन पर्दैन म पनि मान्छे हो मिठो खानु मलाई पनि राम्रो लाग् राम्रो लाउनु मलाई पनि मनपर्छ तर त्यो होइन कि श्रीमानले चाहिँ मेरो जिन्दगीलाई सबै पूर्ति दिन्छ भने त होइन नि होइन त्यसले गर्दा मेरो जीवनमा चाहिँ मैले बिहा गर्नुलाई मैले कहिले सोचिनँ सोच्दा पनि सोचिनँ र एउटा हेडएकले बल्ल बल्ल पार भएर अर्को हेडेक मैले किन लिने भन्ने चाहिँ मलाई त्यस्तो धारणा भएर मैले बिहा गर्नुपट्टि चाहिँ मलाई लागेन समटाइम बिन म वुमेन बिन लाइक अ आर्टिस्ट बिन लाइक ह्युमन बिन सम टाइम यस आई फिल सो लभली इट इज ट्रु तर सो वाट बिकज देयर सो मेनी अदर थिङ्स वी क्यान वी क्यान डु द इन्जोयमेन्ट होइन पेन्टिङ मलाई रुनु मन लाग्यो पनि पेन्टिङ गर्छु म रुनु मन लाग्यो पनि अब क्राफ्टमा जान्छु डिजाइन गर्छु होइन अब कहिलेकाहीँ अब समाजले यस्तो भनेको छ भने, भने। त्यसलाई फेरि कोटे कोटे मलाई समाजले यसो भन्यो मेरो श्रीमानले यसो गऱ्यो मेरो श्रीमानले मैले भने मेरो श्रीमानसँग मैले एक पैसा पनि मागिनँ मेरो मेरो राइट्स पनि गरेन तर हो मैले एउटा राइट्स चाहिँ मैले के मागेँ त भन्दाखेरि जब मैले टेम्पो ड्राइभर भएर मैले दुई हजार एकचालिस सालमा मैले टेम्पो ड्राइभरको लाइसेन्स मैले प्राप्त गरेर टेम्पो ड्राइभर चलाएर हिँडेपछि पछिल्लोमा चाहिँ एकजना महिलाले झापामा चाहिँ म उहाँ चाहिँ पहिलो टेम्पो ड्राइभर दोस्रोलाई ओढाएको चाहिँ इर्सा भएर मैले चाहिँ मुद्दै गरेर चाहिँ मैले चाहिँ ख गराएँ मैले हो त्यो चाहिँ मैले त्यो चाहिँ मैले छोडिनँ किन मैले गरेको कामको त किस्मतको त म पहिलो अरूलाई मनाउँ हो म दोस्रो हुनुसक्ला तर यसको अर्थ यो होइन कि पहिलो भनेर उहाँको त मलाई दिनु पऱ्यो भन्ने कुरालाई चाहिँ मैले चाहिँ ऊ गरेर त्यो बेला कमला पन्त हुनुहुन्थ्यो महिला मन्त्री त्यहाँ गएर मैले मुद्दा गरिकन मैला मलाई चाहिँ ची, उहाँहरूले चिन्ह दिनुभयो पहिला सरकारले नै हजुरलाई यो पछि दिनु पऱ्यो पऱ्यो नि त त्यो मैले खोसेको त होइन नि त भएको कुरा त मागेको नि त मैले भएको कुरा माग्नुलाई पनि छ महिना लाग्यो उहाँले त्यति सेटिस्फाई गर्नुलाई पनि किनकि यो देश भनेको यो नेपाल भनेको चाहिँ के रहेछ नि फर्या नाता र सुरा नाताबाट धेरै चलेको देश हो यो होइन करिया ना? नाता भनेको चाहिँ मेरो म मन्त्री भयो भने मेरो शाखा सन्तानदेखिको लिएर भाइबारदार उसले भेटेको सामानको नोकरीमा जान्छ होइन सुराल नाता भनेको चाहिँ त्यो मन्त्रीको भाइबारदार छ भने सुरुाल नाता जान्छ त्यसले गर्दाखेरि मैले पाएँ त केही भएन म राजावादी पनि होइन पछि गएर धेरै दुःख पायो धेरै दुःख भयो अहिले मैले भनेको जस्तो चिज चाहिँ गर्नु सकिनँ मैले किनकि मैले सोचेको के त्यहाँ ह्यान्डिक्राफ्ट इन्स्टिट्युट खोल्ने भनेर मैले करिकुलम बनाइसकेको थिएँ मेरो इन्डस्ट्रीको त्यो करिकलम बनाउने सिधै सिधी निसाथ मलाई ट्रेड युनियनले आक्रमण गरे त्यहाँबाट गएर ट्रेड युनियनको मुद्दा माथि लाग्दा लाग्दा अप टु सुप्रिम कोर्टसम्म गयो त्यहाँबाट गएर त्यसको ठिक चार वर्षपछि फेरि माओवादीले आक्रमण गर्यो गर्दाखेरि अब मेरो सपना भनेको ह्यान्डिक्याप इन्स्टिट्युट खोल्ने भनेर करिकलम रेडी भयो त्यत्रो भवनै मैले भेट्नु पऱ्यो ए होइन लगभग ट्रेड युनियनको ट्रेड युनियन, युनियन द्वाराबाट लगानी गरेको पैसा एक करोड चान्चुन गयो माओवादीले तिन करोड चान्चुन त तिन करोड पनि बढी चान्चुन नोक्सान गरायो तात्प यो भनेको के भने त्यति भए त हिम्मत हारेको छैन mm -hmm. किन म हिम्मत हार्दिनँ भने मैले आजसम्म मैले भने नि सके मलाई मार्थ्यो होला मैले भने मार मलाई लगेर मार मलाई लगेर झुन्ड्याऊ भन्दाखेरि मैले सिर्फ एउटा ट्रेड युनियनको अध्यक्ष अध्यक्षज्यूलाई आज चाहिँ यो कुरा खोल्दैछु मैले ट्रेड युनियनको अध्यक्ष अध्यक्षज्यूलाई मैले के भनेको थिएँ भने त्यो बखतको अध्यक्षज्यूलाई यो भाइहरू ट्रेड मेरो यो लक्ष्मी हुटका उद्योगको कामदार भनेर तपाईँको का आएर बिलन नगऱ्यो तर मलाई सिर्फ दुई चिज चाहियो उहाँहरूले कहाँ काम सिकेर आएर मौका भर्ना भएको त्यो सर्टिफिकेट त मलाई चाहियो राइट या भए उनीहरूले मौका आएर काम सिक्दैछ काम सिक्दै या भयो उहाँहरूले काम जानेर आएर मौका भर्ना यो दुई चिज मलाई स्पष्टी मैले माग्दाखेरि उहाँले दिनु सक्नु भएन नसकेपछि मुद्दामा लगानी गऱ्यो mm. चौध वर्ष मुद्दा लडियो होइन चौध वर्ष मुद्दा लड्दाखेरि मेरो सपना चकनाचुर किन पार्यो त ता। तर सपना चकनाचुर पर्दैन होला तर हामीले जब इन्डस्ट्री खोलेपछि ऋण नलिकनै इन्डस्ट्री खोलिँदैन इन्डस्ट्रीलाई अब ब्याङ्कले पनि के अरे दुब्लो छ भनेर गाईले बाछोले दुध खान छोड्दैन भनेको ब्याङ्क अब पेनल्टी चार्ज पेनल्टी चार्ज पेनल्टी चार्ज गर्दाखेरि छ करोड चान्चुन ऋण भइसकेको थियो मुद्दा र माओवादीको कारणले गर्दा छ करोड चान्सुनी एक्सपोर्ट गर्नु सकिएन अहिले पनि तपाईँले आएर हेर्नु सक्नुहुन्छ अहिले पनि मसँग लगभग एक करोड चान्चुनको र मटेरियल छ अझ बढी होला गनेरै लिएर आउने र त्यसलाई जोखेर राख्ने हो भने मोर मोरदेन uh, चाँदीदेखिको लिएर प्रेसेस स्टोनदेखिको लिएर सेमी प्रेसेस स्टोनदेखिको लिएर uh, हार्ड सिङदेखिको लिएर हरेक चिजको चाहिँ हाफ फिनिसिङ फुल हाफ फिनिसिङको अहिले फिनिसिङ बटन र ह्यान्डिक्राफ्ट अहिले मोर देन uh, केही नभए पनि अस्सी नब्बे लाख रोडको चाहिँ सामानहरू छ र मिसिनहरू माओवादीको पालामा र ट्रेड युनियनको पालाले गरेको मिसिनहरू सबै अहिले मैले चाहिँ म्युजियम बनाउनुलाई त्यो भित्तामा सबै टाँसेको छु प्लिज यु मस्ट वेलकम टु सी माई प्लेस अफको आई विल बी भेरी ह्याप्पी टु सो यु अब अहिले चाहिँ मेरो के भइदियो त भन्दाखेरि अब त्यो बखतमा जग्गा सस्तोमा किनेको थिएँ रि नै भएन जग्गा सस्तोमा किनेको थिएँ त्यो जग्गा बेच्दै अहिले सस्टेनेबल हुँदैछु ए होइन हजुरले सफल सपना नामक चलिरहेछ चला अब अहिले कति एक तिन छ सात महिना अब मैले गर अब गर्छु भयो र अझ पछिल्लो पनि छ अहिले धेरै ठाउँमा आबद्ध पनि हुनुहुन्छ समयको पनि अभाव अब अहिले त मेरो धेरै ठाउँ भन्नाले अब सङ्घ संस्थामा अब नभन्जेल को हो को जिनेर जाने सबै मोह हुन्छ त्यसले गर्दाखेरि धेरै ठाउँमा चाहिँ म आबद्ध अहिले धेरैभन्दा राम्रो चाहिँ म अहिले राम्रोसँग आबद्ध चाहिँ फेरि आफूले नै चलाएको आफूले भनेर होइन मतलब अब बोर्डले चलाएको चाहिँ अहिले क्याट भनेर काठमाडौँ एनिमल ट्रिट सेन्टमा चाहिँ म पहिला हरिवंश हुनुहुन्थ्यो अहिले म छु अध्यक्ष अब छ म नगरेको होइन तर सबैभन्दा ठुलो कुरो मेरो तिनवटा वर्ड छ आई डोन्ट ह्याभ इभिन ट्याङ्क पैसा मसँग दस पैसा पनि दिएन साइकल, पन देन साइकल हावा हाल्ने तलब आयो आमालाई दिइहाल्नु दिन्थेँ जहिले पनि अब तलब बोकेर हिँड्ने कुरा आमालाई दिइहाल्ने आमाले सब म्यानेजमेन्ट गर्नुहुन्थ्यो त्यसले गर्दा मसँग दस पैसा पनि दिन्थ्यो साइकल पङ्क्चर हुँदाखेरि त्यो बेलामा मलाई लाजिङपाटमा गिजाउँथ्यो लगाएर त्यो आइमेरीसँग पैसा नगरेर हावा पनि राख्न सकेन भन्ने कुरा पनि गर्थ्यो त्यसले गर्दा अहिले मेरो आज लायक सक्सेस अहिले एसियाकै पहिलो टेम्पो ड्राइभर भन्यो अहिले चिना दिएको छ तर पोहोरको साल चित्त दुख्दै यही हो अगेन फेरि फरिया नातो र नाताको कुरा गर्दाखेरि मलाई पो परारको साल मलाई सार्कले चिप्ट्याइदियो ए किन मैले पाउनु अब मलाई मलाई पनि अब उहाँहरूले के भन्छ त्यसलाई भ भर भन्छ के भन्छ भर भने भऱ्यो अब मैले भएको टेम्पो ड्राइभरदेखिको लिएर ग्रास रुट लेभलदेखिको लिएर सिङ्गल महिनादेखिको लिएर मैले गरेको कामलाई सिक्दियो दिएन मलाई नदिएर मलाई पहिलो पहिलो उद्योगपति भनेर चाहिँ टप ट्याङमा राखिदियो तर पहिलो होइन टेम्पो ड्राइभरबाट हटाएन उद्योगपतिबाट उद्योगपतिबाट उद्योग चाहिँ म टप ट्यापट्याङ उद्योगपतिमा राखिदियो तर जुन पाउनु पर्ने जुन चाहिँ अवार्ड थियो त्यो चाहिँ अरूले लियो ए भने अझै पनि के भन्छ मान्छे जब चाहिँ कुर्सीमा बसेर त्यो डिसिजन गर्ने मेकअपको चाहिँ अहिले पनि फरियात र सुर ना त छ हजुरको करिब बहत्तर वर्षको हुनुभयो होइन अहिले उमेरले बहत्तर भए तर सिडिओको अप एन्ड डाउनले गर्दा दुई वर्ष यङ बनाइदिएछ नेपाली समाजलाई चाहिँ दिदीले छोटकरीमा भन्नुपर्दा कसरी चित्रण गर्नुहुन्छ त्यति बेलादेखि अहिलेसम्मको नेपाली समाज अब यसमा हामीले कन्क्लुजन गर्दा ल्याक अफ द एजुकेसन एजुकेसन कमी भयो किनभने एजुकेसन र अनि त्यहाँ र इन्डस्ट्री छैन र घरको काम पुगेन त्यसले गर्दा द्याट इज अ लट अफ फुर्सद धेरै भयो कि मान्छेलाई जब जब मान्छेलाई धेरै फुर्सद भएपछि के गरौँ त भन्ने भन्यो नि हजुर होइन अब ठुलो बडाको मान्छेको छोराछोरीले गमला गोड्नु हुँदैन पानी हाल्नु हुँदैन बगैँचा चाहियो होइन तर उसलाई फुर्सद के भयो भने ज्यादा गफ गभर्मेन्टलाई फुर्सद भयो भन्नाले आई फिल यो समाज भनेको ल्याक अफ द एजुकेसन चाहिँ पुगेन र अब नेपाल भनेको तिन करोड जनता हो तिन करोड जनतामा पनि तिन करोड जनतालाई पनि आज सुख सुविस्ता गरिकन एउटा इन्डस्ट्रीलाई चाहिँ टेवा दिएन त्यसले गर्दा आज म के भन्छु भने हाम्रो पहिला अब म राजावादी होइन तर मलाई माओवादीले मा राजावादी भन्यो <laughs> तर म राजावादी होइन म के भन्छु भने पहिला पहिला जब हामी मेरो आमाले घरेलुको लुगा बुन्थ्यो त्यही लुगा लगाउँथ्यो त्यही लुगा ऊ गर्थ्यो होइन एउटा त्यही लुगाले लुगा चाहिँ अब हरेक कुरा त्यही आफूले बुनेको लुगा लगाउने आफूले बुनेको नाम्लो भोग्थ्यो आफूले बुनेको डोको भोग्थ्यो आफूले बुनेको नाङ्लो चलाउँथ्यो भने आज त्यो संस्कृति गयो किनभने अब अहिले गएर के भइदियो भने इम्पोर्ट धेरै भयो एक्सपोर्ट छैन इन्डस्ट्री हरायो आजको राजनीतिहरूले म के नै गर्छु कसरी नै गर्छु भनेर आज उत्थल पुत्थल गरेर आए तर यिनीहरूको आफ्ना साखा सन्तानलाई मात्र गरे तर जनतालाई गरेन आज मेरो इन्डस्ट्रियल ट्रेड युनियन नलाग्यो भए अहिलेसम्म पनि चार सय महिला पुरुषले मैले कहाँ काम गर्नु दिन सक्थेँ म नै मरेर गएँ अहिले पनि चलिरहेछ अहिले पनि लक्ष्मी उठ्का हुकाउँदै चलिरहेको छ नचले होइन तर यो कुरालाई चाहिँ आज जति एनजिओ खोला चाहिँ चाहे संस्था चाहे के भन्छ अरे महिला सशक्तिकरण रे यो करण रेऊ करण करण रे बोल्सिट राजनीतिमा जानु मन लागेन मैले तिनवटा वर्ड छ त्यही भनेको छु मैले धन कमाउनु मैले भने चाहिँ धर्म गर्नुलाई मैले काँसी धाउनु परेन किन मैले अर्काले फ्याँगेको मान्छे जस्तो यो सोसाइटीमा फ्याँगेको लेपर्सीहरूलाई लिएर आएर मैले काम सिकाएर आज आफूले नै उनीहरूले आफूले काम गर्नु सकेको छ लेपर्सी आसादी पढो मेन्टल इफेक्ट भएको मान्छेहरूलाई लिएर आएँ र जस्तो गाउँ घरको बच्चाहरू भनौँ सोह्र सत्र वर्ष भएर चाहिँ गाई गोठालाई हिँडेको महिला पुरुषलाई लिएर आएर मैले चार हजारभन्दा बढी मान्छेलाई तालिम भत्ता दिएर मैले काम सिकाएँ ध्रुव सत्य कुरो यो होइन भनेदेखि त्यो धर्मले गर्दा म आज माथि आएँ र सस्तोमा जग्गा किनेको थिएँ महँगोमा बेच्नु पाएँ अहिले त्यो पनि एउटा कुरै एउटा बिजनेस पोलिसीमा आयो त्यसले गर्दाखेरि के भन्छ भने धर्म गर्नु काँसै धाउनु पर्दैन कुरा बुझ्नुभयो नि के धन कमाउनुलाई लाउर जानु पर्दैन मेहनतले धन मैले मसाज कमाएँ धन कमाउनु लाउर जानु पर्दैन र आफ्नो देश विकास गर्नलाई राजनीतिक बन्नु पर्दैन भन्ने यो तिनवटा वर्ड चाहिँ मैले चाहिँ छापेको छु सो नाइस हामी अन्त्यतिर छौँ नेपालको महिलाहरूलाई नयाँ जेनेरेसनलाई के सन्देश दिनु चाहन्छु महिलालाई सन्देश होइन अहिलेको मोमेटमा पुरुषलाई चाहिँ जिल्ला मद्दत चाहिएको छ किनकि किन महिलाको त यसै पनि अहिलेसम्म पनि मै हाम्रो नेपाली समाजमा मेरो तिहारमा दसैँमा टिका लगाइदिएनै ठुलो बडासँग बिहा होस् धनीको घरमा पुगोस् भनेर अहिले पनि आशीर्वाद दिन्छ र छोरी <laughs> तिमी पढेर ठुलो बनाउँछ होइन त्यसले गर्दाखेरि अहिले त महिलालाई भन्दा ज्यादा पुरुषलाई चाहिँ चाहिएको छ किनभने आई हेभ अ चालिस वर्षको मेरो अनुभव अनुसारको महिला भनेको चाहिँ के रहेछ त भनेर पहिला पनि मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ साठी वर्षको उमेरसम्म पनि अर्काको ढुकुटीमा हात हाल्ने जात रे महिला भनेको चाहिँ पुरा बुझ्यो होइन तपाईँले होइन साठी वर्षको उमेरमा पनि अर्काको ढुकुटीमा हात हाल्नु जात जात चाहिँ महिला पुरुष चाहिँ त्यो ढुकुटी बनाउने चाहिँ पुरुष भयो त्यसले गर्दा पुरुष निड मोर वर्क रेदर देन वुमेन नाउ हो सरी टु से द्याट है हुन त म पनि महिला हुँ मिहिनेत महिलाले पनि गर्नु सकिन्छ पुरुषले पनि तर धेरै जस्तो चाहिँ राम्रै श्रीमती ल्याउनलाई र हरा श्रीमती ल्याउनलाई चाहिँ धन चाहिँ चाहिने नै रहेछ धन नभएकोलाई कोही पनि आउँदैन बिहा गर्नु सक्छ सरी है होइन यो हामी यो सन्देश पठाउन चाहिरहेछौँ त महिलाले मलाई गाली गर्ला ट्रु ट्रु इज ट्रुथ ट्रुथ हो फ्याक्ट यो कुराबाट नयाँ पुस्ताले चाहिँ खासमा सिक्नुपर्ने हो बुझ्नुपर्ने हो र यो बिचमा दिदीले एउटा युज गर्नुभएको थियो चिपको मुभमेन्ट भन्ने एउटा भारतमा थियो जुन कि रुख बचाउनको लागि रुखलाई हक गर्ने एउटा अभियान थियो त्यसको चाहिँ अभियन्ता हुनुहुन्थ्यो सुन्दर लाल बहुगुना दिदी त त्यो सामा सा चाहिँ सामाजिकमा आज मैले हरियाली देखेँ म मेरो नाम आउनुपर्छ भन्ने छैन तर त्यो मुभमेन्ट त्यो चिपको मुभमेन्टले आज चाहिँ नेपालमा सामुदायिक वन भन्ने बनियो बन सरकारले यो राख्यो चाहे मलाई आवादी देऊ नदेऊ तर यो मैले भन्नु त पाउँछु नि त बिल्कुल होइन उहाँको मैले उहाँको भिडियो देखाउन नसकेर त्यो चिपको मोमेन्टको मैले मेरो स्कुलमा मेरो छोरीहरूको स्कुलमा लगेर मैले देखाएँ पहिला सुरुमा जापानमा हाम्रो युनिभर्सिटीमा पनि यो चिज पढाएको थियो त्यही भएर मलाई याद थियो अहिले अहिलेको मुभमेन्टको हजुर वाज अ प्रोफेसर उसमा चाहिँ अफ्रिकामा र उहाँ आएर चिपको मोमेन्ट चाहिँ सुन्दरलाल बाबु गण्डी चाहिँ हिमाचल प्रदेशबाट लिएर आएको हो नि उहाँले चिपको मोमेन्ट भने त्यो चिपको मोमेन्टको यस्तो त्यो जुन चाहिँ चिह्न चाहिँ मेरै घरमा आर्टिस्ट जिम्मेदारीले बनाउनु भएको र मैले पनि म पनि आर्टिस्ट म आई वाज हेल्पिङ के तर उहाँसँग हिँड्नु चाहिँ सकिनँ मैले तर आई हाभ टु वर्क मैले काम गर्नु पर्थ्यो तर उहाँसँग हेडगार्ड चिनाएपछि चाहिँ मन्त्रीमण्डललाई चाहिँ बनाएको मैले तर आज लक्ष्मी शर्मालाई दस म्याटर टु धर्म गरेर कहिले पनि फल फल् नमारे त्यसो भन्छ त्यसले गर्दाखेरि एउटा कुरा तपाईँलाई म के भन्छु भने म धर्मात्री साह्रै धर्मात्री हुँ तर म लाख बत्ती बाल्दिनँ किनभने लाखपति बालेर कहिलेकाहीँ मलाई अहिले त धेरै दे जस्तो म अहिले पशुपति पनि गएको छैन लाखपति बालेको त्यो बत्तीको पैसा त्यो तेलले चाहिँ एउटा मैला एउटा एउटा राम्रो घरनेलाई तेल पुग्छ कि होइन लाखपतिले हो एउटा बिजनेस हो तर मलाई चाहिँ त्यो चुहाउट जस्तो लाग्यो कि मलाई त्यो जुन चाहिँ बच्चाको घरमा जाने त्यो तेलहरू त्यो त्यो चुहाट जस्तो र लाखपति चाहिँ मैले एकचोटि चाहिँ बालेँ मैले अहिले चाहिँ बालेको छैन धर्म पनि अहिले एउटा बिजनेस भइसकेको छ धर्म त धेरै बिजनेस भयो नि अहिले धर्मले त दिस इज लाइफ होइन अब अहिले चाहिँ मैले एउटा अब अहिले गोहेटबाट एउटा किताब पनि मेरो लेख्दैछ गोहेड गोहेटको चाहिँ अहिले गोहेटमा त मेरो पहिला पनि थियो अहिले चाहिँ अब अहिले होर्स राइडिङबाट एउटा इङ्ग्लिस बायोग्राफी लेख्दैछ सफल सपना हो र सफल सपना नेपाली एउटा चाहिँ बनाएको थियो तर चित्त बुद्ध छैन एउटा एउटा मात्र बाँकी छ अहिले पाँच हजार बिस सबै बे बेचेको होइन दिएको भाँडेको त्यसले गर्दाखेरि यस आई रियली वान टु डु अगेन्स मोर अबाउट एजुकेसन हाउ टु मेक यो हामीले के भन्छ हाउ टु रिमुभ द पर्टी गरिबी पाना तर अल्छी धेरै भयो कि मान्छेहरूले धेरै अल्छी भयो हामीलाई पनि सिकाउनुहोस् Uh, म पनि धेरै अल्छी छु दिदीको अफिसमा कुनै दिन आएर फेरि आशीर्वाद लिन आउनु पर्ला आजको कुराहरू धेरै फ्रुटफुल भयो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद नो प्रब्लम थ्याङ्क यू बाबा थ्याङ्क यू अमिन चाहिँ आई सुड बी प्राउड अफ माइसेल्फ अहिले चाहिँ के हो नि अब चाहिँ के अरे सन्तु बिना साधु साधु बिनाको सन्तु नभए जस्तो भयो कि मलाई कसैले डाकेन भने ए मलाई बिर्सेकै क्या हो जस्तो लाग्छ <laughs> र यहाँले डाकेर यति बोल्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर यो हाम्रो सौभाग्य हो हजुरलाई ल्याउनु पायौँ आज धेरै धेरै धन्यवाद हजुरलाई थ्याङ्क यू थ्याङ्क यू सो मच